कालेको नियात्रा एउटा साथी सहयात्रीको कथा हो। यो कालेको कथा हो जसले हामीलाई कञ्चनजङ्घाको कठिन र चुनौतीपूर्ण यात्रामा साथ दिएको थियो। खासमा काले निमन्त्रणा बिनाको पाहुना थियो। अम्जलिसो भन्ने ठाउँबाट कालेले हामीलाई पसाएको थियो। सायद कैयौँ दिनको भोको पेट शान्त पार्ने दौरानमा हामीलाई पसाएको थियो। भ्रमणको दौरानमा स्थानीय कुकुरलाई खाना दिनुहुन्न भन्ने सर्कुलरलाई व्यवस्था गर्दै हामीले आफ्नो घाँस काटेर कालेलाई खान दिएका थियौँ। खासमा काले नाम र परिचय बिनाको एउटा व्यवहारिक कुकुर थियो। सायद उसको आफ्नो मालिक वा घर थिएन। उसको जिन्दगी यस्तै यस्तै परिस्थितिहरू बीच तन्किरहेको थियो र हामीले उसलाई नाम दिएका थियौँ काले। कञ्चनजङ्घाको चिसो उकाली ओह्राली र गोरेटोहरूमा अभ्यस्त कालेको पदसापहरूले हामीलाई हौसला र अगाडि बढ्ने प्रेरणा दिएको थियो। कहिले अगाडि कहिले पछाडि एउटा वस्तुको झुन्डलाई चाहिँ एकत्रित गरेर सुनसान र निष्पट्ट खोजहरूमा अनि कहाली लाग्दो भिरहरूमा हामीलाई उसको सुरक्षा कवचको बिचमा अगाडि लगिरह्यो। चिटिक्क परेको निर्दोष अनुहार, आँखी भोमा दुईवटा सेतो टिकी लगाएको पातलो रौँ कालेको हुलिया देख्दा लाग्थ्यो यो चिसोको लागि बनेको ज्यान होइन, नत्र भोटे कुकुरहरूको बक्खु जस्तो रौँ हुन्छ। कालेलाई सायद थाहा थिएन हामी 5000 मिटरभन्दा पनि अग्लो -23 डिग्री सेन्टिग्रेडभन्दा चिसो र भयानक यात्रामा छौँ। दुई चार दिन भतुवा खाएर जान्छ यस्तै सोचेका थियौँ, तर हाम्रो अनुमान विपरीत कालेले हामीलाई पछ्याउने क्रम जारी राख्यो। मुन्सा गाउँमा पुगेपछि चिसो वात्तै बढेर आयो। 3वटा सिरक खाप्दा पनि नथाम्ने चिसो -15 डिग्री सेन्टिग्रेडमा गाउँ भागेर फर्किन्छ भन्ने लागेको थियो। फेरि यो चिसोमा कठाङ्ग्रिन्छ भनेर भित्र लाने कोसिस पनि गऱ्यौँ, तर मानेन। कालेले सोच्यो होला घरभित्र बस्ने अनुमति छैन र बस्नुहुन्न। बाहिर चिसोमा कामेको देखेर ब्रायनले एउटा सिरकले लपेट दिएको थियो। हरेक चोटि शौचालय जाँदा हामीले उसलाई चेक गरेका थियौँ, उसको धड्कन छामेका थियौँ र भोलिपल्ट सही सलामत देख्दा खुसीले उफ्रेका थियौँ। हाम्रो मिटिङले कालेको ज्यान बचाउन उसलाई घुन्सामै रोक्ने निधो गर्यो। गेस्ट हाउस साउनीले त्यहीँ बाँधेर राख्ने अनि उसको खानाको पैसा छोड्ने निर्णय भयो। तर एकथरी साथीहरूले त्यसो गर्दा झन् कालेले सुगेर हामीलाई पछ्याउने र समस्यामा पर्न सक्छ भन्ने तर्क गरे। यस्तै तर्कनहारको बीच झिसमिसमै टिप्टन ब्रेड र अन्डा ब्रेकफास्ट लिएर हामीलाई पछ्यायो कालेले। लेक लागेर विदेशका साथीहरूलाई बान्ता र सेरोटीले समात्यो।
अक्सिजनको कमीले घाँटी सपक्कै समातेको थियो, जसलाई बगिरहेको पहिरोले झन् कठिन बनाएको थियो। ती पहलहरूमा कालेको पदचापहरूले साँच्चैकै हौसला दिएको थियो। हरेक खाना पछाडि सुरेश सरले कालेको लागि फुड डोनेसन माग्नुहुन्थ्यो र सबैले घाँस काटेर उसको भाग दिन्थ्यौँ। चिसो सिरेटोमा प्लेट बिना भुइँमा कालेले खाएको मजा मानेर हेर्थ्यौँ। यस्तो लाग्थ्यो यसले महिनौ खाएको छैन र बल्ल भरपेट खान पाएको छ। कालेलाई दुईवटा कुरा मन नपर्ने, एउटा काठको पुल र अर्को पहिरो। यस्तो दुविधामा पर्थ्यो कि अगाडि बढ्ने कि फर्कने। कसो कसो हिम्मत जुटाएर आँखा चिम्लेर पार गर्थ्यो त्यो कठिनाई हाम्रो तालीको गडगडाहट बीच। हामीले उसलाई अर्को नाम दिएका थियौँ, पाथफाइन्डर, किनभने हरेक बाधा पार गर्नुभन्दा पहिला उसले दुईवटा बाटोहरू रेखी गर्थ्यो र अन्त्यमा सुरक्षित बाटो अपनाउँथ्यो। कालेले यात्रामा नाउरको झुन्डहरू खेदिरह्यो, हाम्रो इच्छा विपरीत। नाउर मार्ने उद्देश्य पक्कै थिएन, उसलाई नाउरको झुन्ड एकत्रित गर्नु थियो, भेडाको झुन्ड जस्तै, र वाही वाही कमाउनु थियो हाम्रो। यात्राको सबैभन्दा अविस्मरणीय क्षण कञ्चनजङ्घा बेस क्याम्पभन्दा अघिल्लो रात भयो। लोनाक भन्ने ठाउँमा -23 डिग्री सेन्टिग्रेड तापक्रममा कसैलाई निद्रा परेको थिएन। आइसफल फुटेको र हुनहुनाउरो बतास पाएकोहरू केही आवाज थिएन। 5 मिनटभन्दा बढ्न सुत्न सक्ने स्थिति थिएन र लाग्थ्यो त्यो हाम्रो जीवनको अन्तिम रात हुँदैछ। भोलिको बेस क्याम्प समिटभन्दा पनि ज्यान बच्ने हो कि होइन भन्ने सोचाइ बढ्दा थियो। जीवन मरणको त्यो रातमा कालेले पनि त्यही अनुभव गरेको हुनुपर्छ। खाने र पिउनेको उचित व्यवस्था थिएन, सिरकहरू पनि नपुग्दो थियो। ब्रायन र पिटले फेरि पनि कालेलाई भित्र लैजाने असफल प्रयास गर्नुभयो। ब्रायनले एउटा फालेको बोटोले लपेट दिएको थियो, तर पछि थाहा भयो त्यो त त्यहाँ काम गर्ने भाइको ज्याकेट पो रहेछ। बिहान बिउजिएर हेर्दा काले सुतिरहेको थियो नचलिकन। यही अचम्मको कुरा छ, यहाँ एउटा पातलो रौँ भएको कुकुर कसरी -23 डिग्री सेन्टिग्रेड तापक्रममा बाँच्न सक्छ। सायद त्यो कञ्चनजङ्घाले कालेलाई चिनेको थियो, यही सत्य हुनुपर्छ। Good boy, good boy. Come here, good boy. Well done. उमालेको अन्डा पनि ढुङ्गा जस्तो जमेको थियो र टिप्टन ब्रेड कागज जस्तो खस्रो भएको थियो। कालेले बिहान बिस्कुट ब्रेकफास्ट लिएपछि हामीलाई लिड गर्यो। त्यो दिन कोही सधैँ थियो भने सायद त्यो काले मात्रै थियो, किनभने कञ्चनजङ्घाको माटोले हावाले उसलाई चिनेको हुनुपर्छ। हामीलाई ट्रेकिङभरिको लामो र गाह्रो दिन थियो त्यो दिन। सायद हाम्रो सहयात्री काले नहुँदो त हामी फर्किने पनि थियौँ होला। बेस क्याम्प नपुगी सबै साथीहरू बेस क्याम्प पुग्न सक्नु भएन। प्रकृतिमाथि कसैले विजय पाउन सक्दैन, अथवा त्यो क्षणिक हुन्छ। यही कुरालाई आत्मसात गर्दै 30 मिनटमै 2-4 फोटो खिचेर एकअर्कोलाई कमाल गर्दै हामी फर्क्यौँ लोनाकतिर।
ask them if they have. Somebody, going back, yeah? You going back? Good boy, good boy. Can't take my eye off, mate. I know, it's beautiful. It is amazing. It's just waiting Yeah. ओह्रालो झर्नु समस्या भएन 2 दिनको बाटो 1 दिन गर्दै हामी घुन्सा गाउँमा झर्यौँ। कालेलाई हामीले बीचमा राखेर ल्याउँदै घुन्साको कुकुरहरूले क्याप्पै टोके। बेनले 1 लौरो बजारेपछि मात्रै उसको रेस्क्यु भयो। हिउँले झ्याप्पै भेट्यो, पुरै पाखा सेताम्मै भएको थियो। खच्चडवालाहरूले खच्चड जान नसक्ने भन्दै आराम गरेका थिए। हामीलाई कालेको पिर लाग्यो किनभने उसले घुन्सामा रोक्नुपर्ने भयो। भोलि बिहान ग्याप्लातिर जाँदै गर्दा त्यही भयो। हाम्रो डियर कालेले हामीलाई पछाएन। शरण सरले 1000 कोसिस गर्दा पनि आएन। कालेले धोका दियो। आखिर हामी हौ उसको को भन्दै हिउँमा चिप्लेटी खेल्दै ओह्रालो झर्यौँ। केही बेरमा त्यो हिउँ पानी बन्दै छुट्न थाल्यो। 3 घण्टा जतिपछि काले आयो भन्दै सुरेश सर कराउनु भयो। हाम्रो सेतो चस्मा लगाएको काले पुच्छर हल्लाउँदै आइरहेको थियो। यस्तो लाग्यो वर्षौँ भेट नभएको हितैषीसँग भेट भएको छ। आखिर काले हाम्रो त्यो 10 दिनको सहयात्री थियो। दुःख सुखको सारथी थियो। Kale is happy to be back home. के गर्यो? खायो कालेले। रात भरि भइरहेछ बदमास। कहाँ कञ्चनजङ्घा बेस क्याम्प गएर आएको नि डाँगा। त्यो रात त्यही ठाउँ अम्जलिसोमा बास बस्यौँ जहाँ कालेले हामीलाई भेटेको थियो। हामीले गाउँमा सोध्यौँ काले कसको हो भनेर। उत्तर आयो कसैको होइन। तर कालेले त्यो गाउँलाई आफ्नो गाउँ मानेको थियो। हामीले प्रश्न गऱ्यौँ काले आखिर किन बस्छ त्यो गाउँमा र उत्तर सामने थियो। आँगनमा काले गर्लफ्रेन्डसँग लुटपुटिँदै थियो। गर्लफ्रेन्डको 3वटा सासाना छाउराहरू थिए। त्यो गाउँमा 3वटा अरू माउ कुकुरहरू पनि थिए। अब सोध्नु आवश्यक भएन काले अम्जलिसोमा किन बस्छ भनेर। अल्फा मेल बनेर बसेको रहेछ काले, आफ्नो डिएनए र जिन्स अर्को पुस्तालाई हस्तान्तरण गर्दै। Kalu, you okay? Good boy, good boy. You alright? How beautiful. You are handsome, aren't you? What about
Kale generally eats? 'Cause I haven't seen any tins They- of they pedigree eat- chum and that, No, they eat what we eat. like scraps and that. No. They actually given proper food. Okay. They have got their own plate. They look after really well here because they're gonna protect the herd. Yeah. Well, And, there's like warning system tells people yeah. what's going on, don't they? Yeah, So working dogs basically, yeah, aren't they? they are looked after really well. And good boy, aren't you? Are you a boy? Good boy, good boy. Yeah. You're Poppy, aren't you, Poppy? Shake. Good boy. Hello. Good boy. Bye bye. उसले गर भन्यो नि त सो क्युट सबै बिगिसकेको छैन यो त बाँकी रहेछ मेरो कुकुरले लग्छ टोक्दैन दुईटा बेबी रहेछ टु बेबिज बिहान सेकाथुमतर्फ प्रस्थान गर्दै गर्दा कता कता आशा लागेको थियो कि कालेले गाडीसम्म हामीलाई साथ दिन्छ भनेर तर काले आएन त्यो गाउँ छोडेर जसलाई पनि स्वाभिमान प्यारो हुन्छ बरु भोको पेट नै बस्न किन नपरोस् स्वाभिमानले मर्द भएर बसेको थियो काले अम्जलिसोमा सलाम कालेलाई हाम्रो सहयात्रीलाई कञ्चनजङ्घा ट्रेकिङको साथीलाई तिमीलाई हामी सम्झिरहनेछौँ हाम्रो विगतहरूमा फोटोहरूमा र स्मृतिहरूमा प्रिय साथी काले फेरि बाँचे दैवले साँचे र कञ्चनजङ्घा आयो अवश्य भेट होला किनकि फेरि तिमीसँग सेलेले पास जानु छ र ओलाङचुङ्गो लजानु छ तिम्रो अभ्यस्त पदचापहरूलाई पछ्याउँदै धन्यवाद।